समितिका सातै जना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरू सहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ, समितिको आन्तरिक चाहिँ कार्यविधि मसौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ, त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मसौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको टिओआर, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त 1 दिनमै सक्नुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मसौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ। म यति जानकारी गराउँछु, विवाद छैन, तपाईँहरूले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्। अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ, लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले आज सुरुवाती बैठक, पहिलो बैठकका रूपमा, सामान्य कामको पहिलो स्टेपका रूपमा मात्रै लिएका छौँ र अर्को बैठक हामी शुक्रबार नै गर्नुपर्छ, त्यतिन्जेलसम्म हाम्रो कार्यविधि लगायतका यो चाहिँ अघि मैले भनेका चिजहरूको बारेमा टुङ्गो गर्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। धन्यवाद। कार्यालय कर्मचारीहरूको व्यवस्थापन संसद सचिवालयले यसको प्रबन्ध मिलाएरै यो बैठक गरिएको, आज हाउस पनि चलिराखेको हुनाले बजेटमाथिको छलफलको क्रम जारी रहेको हुनाले सभामुखज्यूको समयलाई मध्यनजर गरेर हामीले यहाँ चाहिँ बैठक गऱ्यौँ। हाम्रो कार्यालय संसद सचिवालय भवनमै रहन्छ, त्यसपछि कर्मचारीहरूको पनि प्रबन्ध संसद सचिवालयले गरिदिने हो। यो विशेष छानबिन समिति भएको हुनाले यसका निम्ति आवश्यक पर्ने समितिको सचिव, उपसचिव, शाखा अधिकृत सहित आवश्यक चाहिँ कर्मचारीको प्रबन्ध संसद सचिवालयले गरेको छ। यसमा विज्ञहरूको सहयोग चाहिन्छ, विशेषज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ, यी सबै सन्दर्भमा के गर्ने, यो मसौदा सँगसँगै यसमा पनि ठोस सुझावहरू आउन् भनेर, ताकि हामी समितिका सबै बसेर छलफल गर्न सकौँ भनेर त्यो चाहिँ जिम्मेवारी उहाँहरूलाई दिएको छ। जेरेल के भनेको छ भने यो टिओआरको एउटा मुद्दा छ नि, गोर्खा मिडिया अनि त्यसमा संलग्न व्यक्ति, यसको अर्थ आफ्नो लाउन सक्छन् सत्तापक्ष र प्रतिपक्षले? त्यो दिन आयो भने अर्थ लाग्यो भने फेरि म तपाईँहरूको बिचमा आउँछु, अहिले अर्थ लागेको छैन। अहिले टिओआर चाहिँ हामीलाई साझा रूपमा 4 बुँदामा दिइएको छ, हामी त्यसमै केन्द्रित हुन्छौँ, त्यसमा कुनै अर्थ लाग्ने गरी हामी छलफलमा पुगेको छौँ। छानबिन समिति गठन भएको 1 हप्ता पनि बढी भइसकेको छ, तपाईँहरूलाई 3 महिनाको चाहिँ सत्ताधिकार दिएको छ, कार्यवाही 3 महिना छ, त्यो समयमा तोकिएकै समयमा सकिन्छ भन्ने के ग्यारेन्टी? हामी एक हप्ता जति ढिलो त भयो, हाम्रा निर्धारित कार्यक्रमहरू थिए, आज बैठक बसेको मितिले 3 महिनाको अवधि काउन्टडाउन हुन्छ, त्यसो भएको हुनाले अब यो 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ। म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ, त्यसो भएको हुनाले
आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र तिन महिना पनि आजदेखि प्रारम्भ भएको छ. समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले तिन महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नुभएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ. अहिले नै सकिएन भने तिन महिना थपाउँलान भन्नेतिर त हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन. यो हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ. हामीले तिन महिना बुझेका छौँ, तिन महिना हामीलाई थाहा छ. 36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ. आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन. सम्पर्क 97045403397, 98493692. जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो. तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन. सत्य एउटै हुन्छ, तर्क हजार हुन सक्छन्. अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ. त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ एउटा निर्णय प्रक्रिया हुन्छ. भनेपछि टिओआरले जता जता जाऊ भनेर डोराउन खोजेको छ त्यता त्यता पुगिन्छ. अब होइन, टिओआरको माता त बसेर सहकारी जो समस्या जो छ त्यो समस्या के हो र समाधानका उपायहरू के हुन्छन् भनेर हामीले के गर्छौँ, अब प्रतिवेदन तयार गर्छौँ र सिफारिस गर्छौँ. सहकारी ठगहरूलाई कारवाहीको निम्ति सिफारिस, होइन, सहकारी पीडितहरूलाई चाहिँ कमसेकम न्याय निरूपण गर्नु लागि चाहिँ हामी सिफारिस गर्छौँ. चार नम्बर मुद्दामा चाहिँ जुट छ कि विचार भन्ने कुरो छ कि जुत्दैन. यो कार्यादेशको मातहतमा बसेर हामीले न्याय सहकारी पीडितलाई न्याय निरूपण गर्न सक्ने गरी नै चाहिँ अब प्रतिवेदन तयार गर्न सक्ने सामर्थ्य राख्छौँ. धन्यवाद. हुँदैन, धन्यवाद. एकदम हस्. धन्यवाद.